सुन्ने लघु कथा नमस्ते, शून्य लघुकथाको 51 अङ्कमा तपाईँलाई स्वागत छ। शून्य लघुकथाको आजको अङ्कमा पनि म दुईवटा लघुकथाहरू लिएर आइपुगेको छु। मैले पहिलो चरणमा आज सुनाउने लघुकथाको शीर्षक छ भूतप्रेत। कृष्णबहादुर थापाको कथा भूतप्रेत अब वाचन गर्छु। तिमी भूतप्रेतमा विश्वास गर्छौ कि गर्दैनौ? विजयले आशिषलाई प्रश्न गर्छ। खै के भनौँ, विश्वास पनि लाग्छ, कहिले फेरि लाग्दैन, जवाफ दिन्छ आशिषले। रातिको प्रहरमा यस्तो कुरा नजिक, बरु अरू रमाइलो कुरा गर न, आशिषले विजयलाई भन्छ। ए डराइस कि क्या हो, विजयले आशिषलाई जिस्काउँछ। दुवैजना काठमाडौँको कलेजमा पढ्छन्, अहिले बिदामा घर फर्किँदैछन्। उनीहरू त्रिभुवन बस्ती कञ्चनपुरका बासिन्दा हुन्। उनीहरू काठमाडौँबाट धनगढी बजार करिब रातिको 9 बजे आइपुग्दा नपुग्दै त्रिभुवन बस्तीको अन्तिम बस छुट्छ। धनगढी बजारको पुछार भारतीय सिमानाको छेउबाट 50 मिनटमा हिँडेर त्रिभुवन बस्ती पुग्ने भएकाले हिँडेर नै जाने निर्णय गर्दै घरको बाटो लाग्छन्। दुवै भूतप्रेत भनेपछि औधी डराउँछन्, तर एकअर्कासँग कुरा खोल्दैनन्। दुवै वीर बन्न चाहन्छन्। सानो छँदा डर लाग्ने थियो, अहिले त केही जस्तो लाग्दैन, आशिषले पुनः कुरा कोट्याउँछ। भो धेरै बहादुर बन्ने कोसिस नगरे हुन्छ, विजयले फेरि जिस्काउँछ। यस्तै गफ गर्दै उनीहरू खोला तर्छन्। केही अघि आएपछि बाटोको छेउमा खेतको आलीमा एकजना मान्छेले आगो ताप्दै गरेको देख्छन्। धेरै चिसो भयो, एकछिन आगोको छेउमा बसेर न्यानो हुनु पर्यो, विजयले प्रस्ताव राख्छ। हुन्छ, मलाई पनि धेरै जाडो भयो, आशिषले सहमति जनाउँछ। दुवैजना आगोको छेउमा त्यो मान्छेसँगै आगो ताप्न बस्छन्। त्यो मान्छे केही भन्दैन। विजयले समय बिताउन त्यो मान्छेसँग प्रश्न गर्छ, तपाईँलाई भूतप्रेतमा विश्वास लाग्छ कि लाग्दैन? त्यो मान्छेले भन्छ, तिमीहरूलाई विश्वास लाग्छ कि लाग्दैन? उल्टै प्रतिप्रश्न गर्छ। दुवै असमञ्जस्यमा पर्छन्, तर दुवैले एकसाथ हामीलाई त विश्वास लाग्दैन भनेर वीरता प्रदर्शन गर्छन्। म आफै एउटा भूत हुँ, मलाई के को डर? त्यो मान्छेले भन्छ। त्यो मान्छे को थियो थाहा नपाई दुवैजना डरले बेहोस भई त्यहीँ ढल्छन्। कृष्णबहादुर थापाको लघुकथा भूतप्रेत मैले शून्य लघुकथाको पहिलो चरणमा सुनाएँ। शून्य लघुकथाको अर्को चरणमा तपाईँलाई फेरि स्वागत छ। यो चरणमा पनि अर्को एउटा लघुकथा सुनाउँदैछु। चितवन रत्नगर सौराहाद्वार घर हुनुभएका एक देव अधिकारीको लघुकथा अब मैले सुनाउने लघुकथाको शीर्षक छ अज्ञानताको आनन्द। दाजु आराम हुनुहुन्छ? मैले सोधेँ। म तेरो पुलुक्क फर्केर सुस्केर काट्दै रविदाले भन्नुभयो, खै बाबु के आराम भन्नु, म त भर्खर अस्पतालबाट आएको। मेरो मनमा खुल्दुली बढ्न थाल्यो र सोधेँ, के भयो र दाजु? दिउँसो घर आइज, दाजुभाइ चिया पिउँदै बात मारौँला,
यति भन्दै दाजु अघि बढ्नुभयो। कलेजतिर निस्केका मेरा पाइला अन्कनाउन खोज्दै थिए, तर दिउँसोको लागि बोलाउनु भएकाले मनमार्दै अघि बढे। रविदाई मेरो छिमेकीमा त हुनुहुन्थेन, उहाँ मलाई आफ्नै दाजु जस्तो लाग्थ्यो। मलाई औधी मन पराउनु हुने रविदाई मेरो दाजुको समवय हुनुभएकाले म उहाँलाई दाजु नै भन्ने गर्थेँ। तर उहाँ मेरो एक सच्चा साथी पनि हुनुहुन्थ्यो। मेरा केही कुरा पनि उहाँसँग लुकेको थिएन, अनि उहाँ पनि मसँग ससानो कुरा समेत नलुकाई भन्ने गर्नुहुन्थ्यो। एक हिसाबले हामी एकअर्काका गोपनीयताका हिस्सेदार थियौँ। उहाँसँग भएको त्यो सानो वार्तालापले मलाई दिनभर नै कस्तो कस्तो लागिरह्यो। कति बेला चार बज्ला र रवि दाजुसँग भेट्न जाउँ भने जस्तो मात्र लागिरह्यो। चार बजेपछि म कलेजबाट सिधै रवि दाजुको घरतर्फ हिँडेँ। भाउजूलाई नमस्कार गरेर बैठक कोठातर्फ लागे। दाजु बैठक कोठामा टिभी हेर्दै हुनुहुँदो रहेछ। केही बेर सामान्य भलाको सारी भयो। म भने कति बेला विषय प्रवेश गरौँ भन्ने ताकमा थिएँ। भाउजूले चिया ल्याउनु भयो। चियाको सुर्को तान्दै दाजुले भन्नुभयो, भाइ त पढे लेखेको मान्छे ज्ञानको आनन्दमा रमाउन जानेको छस्, तर मेरा लागि अज्ञानताको आनन्द नै संसारको सबैभन्दा ठूलो आनन्द भन्न पो पुग्यो। किन र दाजु, कसरी? मेरो कुतूहल सातौँ आकाशमा काबा खान थाल्यो। दाजुले रहस्योद्घाटन गर्नुभयो। आज बिहान मेरो क्यान्सरको रिपोर्ट सकारात्मक आयो, अनि आजैबाट मेरो केमोथेरापी सुरु भयो। अज्ञानताको आनन्द शीर्षकको यो लघुकथा एक देव अधिकारीको लघुकथा हो। उहाँको घर चितवन रत्ननगर सौराहाद्वार हो। मैले एक देव अधिकारीको अज्ञानताको आनन्द पछिल्लो चरणमा सुनाएँ भने पहिलो चरणमा आजको शून्य लघुकथामा कृष्णबहादुर थापाको लघुकथा भूतप्रेत सुनाए। यी दुवै लघुकथाको वाचनसँगै आजको शून्य लघुकथाबाट अब बिदा हुने बेला भएको छ। बुलबुल साहित्य @gmail.com तपाईँले आफ्ना लघुकथा पनि पठाउन सक्नुहुन्छ। हामी सोमबार र बिहिबारको अङ्कमा तपाईँका लघुकथा प्रसारण गर्छौँ। शून्य लघुकथाको आजको अङ्कबाट प्राविधिक साथीसँगै म अच्युत घिमिरे बिदा हुन्छु। नमस्ते। सुन्ने लघुकथा।